गरिबीका कारणले उच्च शिक्षा पढ्न नपाएका एकजना बालकको व्यथा। कक्षा एकदेखि नै प्रथम भइरहने झिम्रुक गाउँपालिका चार बाङ्गे मुरठा प्युठानका सागर जीसी यस वर्षको एसइईमा राम्रो अङ्क ल्याएर उत्तीर्ण भए। लक्ष्मी माध्यमिक विद्यालय बाङ्गे फेदीमा अध्ययनरत हुनाले 3.55 जिपिए ल्याएका थिए। झिम्रुक क्षेत्रमा माध्यमिक तहका 9 सामुदायिक विद्यालय छन्। सयौँ विद्यार्थीलाई उछिन्दै उनी गाउँपालिकाकै बढी जिपिए ल्याउने दोस्रो विद्यार्थी बनेका छन्। शिक्षकका अनुसार बाल्यकालदेखि नै उनी पढाइमा लगनशील थिए। प्रतिशतमा हेर्दा उनको एसइईमा 88.75% ल्याएका छन्। विज्ञान विषय पढेर उनको डाक्टर बन्ने सपना छ। घरको आर्थिक अवस्था कमजोर भए पनि उनी राम्रो अङ्क ल्याएर उत्तीर्ण भए। गरिबीका कारण जिसीको उच्च शिक्षा पढ्ने सपना अधुरै छ। आफूसँगै एसइई उत्तीर्ण गरेका साथीभाइ विद्यालय भर्ना भएर पढाइलाई अगाडि बढाइसकेका छन्। खाली समयमा धेरै साथीसङ्गीले ब्रिज कोर्स समेत पुरा गरिसकेका छन्। उनी घरमै एसइईको मार्कसिट हेरेरै दिन बिताइरहेका छन्। 3 भाइ बहिनीमध्ये उनी जेठा छोरा हुन्। आमाले 5 अघि दोस्रो विवाह गरिन्। बुबा धर्मेन्द्र बहादुर जीसी अपाङ्ग छन्। उनी बोल्न सक्दैनन्। गाउँमा मजदुरी गरेर जीविका चलाएका छन्। उनले माध्यमिकसम्मको पढाइ जसोतसो छात्रवृत्तिमा पढेपछि उच्च शिक्षा पढ्न उनलाई सकस परेको हो। नातिलाई पढाउन सकिएन। 58 हजुरआमा निमा जीसीले भनिन्, पढाइमा राम्रो भएर के गर्नु पैसा नभएपछि। हजुरबुबाको 3 अघि नै निधन भएको थियो। सागरलाई उच्च शिक्षा पढ्न कसैले पनि साथ दिएका छैनन्। 15 उनले राम्रोसँग पढ्न पाए गाउँको नाम राख्ने लक्ष्य राखेको सुनाउँछन्। मेरो पढाइमा कसैको साथ पाए ध्यान दिएर पढेर लक्ष्य पुरा गरेरै छाड्छु। आफूसितका साथीहरू काठमाडौँ, बुटवल, दाङ, नेपालगञ्ज लगायत सहरका राम्रा कलेजमा भर्ना भइसकेको उनले सुनाए। उनीलाई सहयोग गर्न चाहनुहुने जो कोही महानुभावले यस भिडियोको तलतिर कमेन्ट गर्न सक्नुहुनेछ। हामीले यो समाचार अन्नपूर्ण पोस्टबाट साभर गरेका हौँ। नमस्कार, म बुद्धि तामाङ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ नेपाल जी न्युज। अब यसलाई लाइक सब्सक्राइब जे जे गर्नुपर्ने हो गरिदिनु होला प्लिज। नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्।